रचना वाचन। आज यो बसाइमा वाचन गर्ने गजलहरूमा आमा मिश्रित केही शेरहरू भएका गजलहरू वाचन गर्नेछु र दुईवटा गजल वाचन गर्छु। पस्छन् हराउँछन् खुसीहरू आँसुको आहालभित्र, पस्छन् हराउँछन् खुसीहरू आँसुको आहालभित्र, मुसो पसे जसरी बिरालाको बगालभित्र। पस्छन् हराउँछन् खुसीहरू आँसुको आहालभित्र, चामल पिठो घट्यो नुन तेल सब घटेर गयो, चामल पिठो घट्यो नुन तेल सब घटेर गयो, घटाइनन् आमाले माया कुनै अनिकालभित्र। मुसो पसे बगालभित्र, पस्छन् हराउँछन् खुसीहरू आँसुको आहालभित्र, म नोकर हुँ आकाश ओढेर पिँढीमा निदाउँछु, म नोकर हुँ, म नोकर हुँ आकाश ओढेर पिँढीमा निदाउँछु, मालिकको कुकुर सुतेको हो त्यो झ्यालभित्र। पस्छन् हराउँछन् खुसीहरू आँसुको आहालभित्र, रक्सी बेच्ने छिमेकीले वर्षै पिछे तला थप्छ, रक्सी बेच्ने छिमेकीले वर्षै पिछे तला थप्छ, कोही दुध बेचिरहेछ वर्षौँदेखि त्रिपालभित्र। मुसो पसे जसरी बिरालाको बगालभित्र। अन्तिम शेर, आमा पनि सिद्धिन् घरखेत पनि सिद्धियो, आमा पनि सिद्धिन् घरखेत पनि सिद्धियो, आमा पनि सिद्धिन् घरखेत पनि सिद्धियो, बरु रोग लगाइयोस् गरिबलाई अस्पतालभित्र। दोस्रो गजल, झगडा गर्नु छ कहीँ हमला गर्नु छ, झगडा गर्नु छ कहीँ हमला गर्नु छ, बाँचुन् जेल क्या क्या नखरा गर्नु छ, झगडा गर्नु छ कहीँ हमला गर्नु छ, अगौँजी खाऊ छोरा भुटेका मकै, अगौँजी खाऊ छोरा भुटेका मकै, ती पाखुरालाई देशको खम्बा गर्नु छ, बाँचुन्जेल क्या क्या नखरा गर्नु छ, च्यात्नु छ पुराना तमसुकहरू ऊ नजन्मदै, च्यात्नु छ, च्यात्नु छ पुराना तमसुकहरू ऊ नजन्मदै, र उसको भविष्यको सुरक्षा गर्नु छ, बाँचुन्जेल क्या क्या नखरा गर्नु छ। मेरो फुल जस्तो बचपन कहाँ पुग्यो कहाँ पुग्यो, कहाँ पुग्यो कहाँ पुग्यो, मेरो फुल जस्तो बचपन कहाँ पुग्यो कहाँ पुग्यो, मात्र तस्बिर हेर्नु छ सम्झना गर्नु छ, क्या क्या नखरा गर्नु छ। अन्तिम शेर, छोरालाई बेलुन आमालाई दबाई चाहिन्छ, छोरालाई बेलुन आमालाई दबाई चाहिन्छ, छोरालाई बेलुन आमालाई दबाई चाहिन्छ, घर छोड्नु अघि यो सब व्यवस्था गर्नु छ, गर्नु छ, बाँसुन्जेल क्या क्या नखरा गर्नु छ। धन्यवाद। यो सम्मान मेरो लागि बहुत महत्त्वपूर्ण हो, मेरो राशिगर चन्द्र कोही अर्थ राख्दैन, जुन त्यसको पछाडि लुकेको उद्देश्य जुन चोखोपना छ जुन पवित्रता छ त्यसलाई मैले स्वीकार्ने हो, त्यो मैले स्वीकारेँ। धन्यवाद। दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ, खुसिए छन् खुसी कतिका चाहना पनि लुटिएछ, खुसिए छन् खुसी कतिका चाहना पनि लुटिएछ, मानवता विरुद्ध अपराध हो जघन्य भइसकेछ,
मानवता विरुद्ध अपराध हो, जघन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। नहेर्नु नहेर्नु आफ्नो रूप होइन, म नहेर्नु डर लाग्ला, नहेर्नु आफ्नो रूप होइन, म नहेर्नु डर लाग्ला। यो दण्ड कारणमा मानव प्राणी वन्य भइसकेछ, यो दण्ड कारणमा मानव प्राणी वन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। बिके जो जो यहाँ जो खुबै बदनाम रहे, बिके जो जो यहाँ जो खुबै बदनाम रहे, तिनैका नाम आज साहित्य संसारमा मूर्धन्य भइसकेछ, तिनैका नाम आज साहित्य संसारमा मूर्धन्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। हो चुप लाग तय ज्ञानु नभित्तु दुखा, हो चुप लाग तय ज्ञानु नभित्तु दुखा, के थियो र तेरो औकात यहाँ नगण्य भइसकेछ, के थियो र तेरो औकात यहाँ नगण्य भइसकेछ, दुर्लभ आज यो सहरमा सौजन्य भइसकेछ। हो अर्को एउटा होला है, त्यही युगको मैले अर्को एउटा पञ्चायत कालकै अब हाम्रो माननीय उपकुलपति जो हामी समकालीन पनि हो, र यो गजल मुक्तक मात्रै लेख्ने म प्रतिबद्ध भयो भने उहाँले मलाई टुक्रे कवि हुनुहुन्थ्यो एकदम भन्यो मलाई कुनै अहिलेको हाम्रो समकालीनमा बढी माया गर्ने हामी टुक्रे कवि भने होच्याउनु हुन्थ्यो। तर आज यदि यो हमला अधिकारी जस्तो सुमन जस्तो सुशीला पौडेल जस्तो जस्ता चाहिँ अब यही हाम्रो कतिजना यहाँ देखिरहेको छु अरू कविहरू हाम्रो चाहिँ अलिक सुरेश बाले जस्तो आइरहेको छ धेरै नाउँ पनि मैले सबै तपाईँको मैले सगरमाथाको नाउँ लियो भने फेरि भन्नु पर्ने छ होला भन्ने परिवारको धारमा हिँड्नु पर्थ्यो यहाँ हरदम के लाग्छ यो बाबु त्रिपाठीको फरमाइसी हो त्यसले मलाई यो कदर सुनाएको मलाई गाली परिवारको धारमा हिँड्नु पर्छ यहाँ हरदम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ परिवारको धारमा हिँड्नु पर्छ यहाँ हरदम के लाग्छ पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ पठाउन थालेपछि मानिसले लाज श्रम के लाग्छ जुगको हाँस्न बेचेको मैले सपना देख्न पनि छाडेको जुगको हाँस्न बेचेको मैले सपना देख्न पनि छाडेको आँखामा छ आँसु मनमा पिर हरदम के लाग्छ आँखामा छ आँसु मनमा पिर हरदम के लाग्छ पताउन थालेपछि मानिसले लाज शरम के लाग्छ स्वप्न त सोचेको हुँ मैले तिनको बारे निकै सोचेको हुँ स्वप्न त सोचेको हुँ तिनको बारे मैले निकै सोचेको हुँ दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ पताउन थालेपछि मानिसले लाज शरम के लाग्छ सक्दिन म ज्ञानु यो भेटक मोह सँगाल्न सक्दिन यो तक्लुस भन्छ आफ्नो आउँछ सक्दिन म ज्ञानु यो व्यर्थका मोह सँगाल्न सक्दिन यसमाथि यो पुरानो खोकी र दम खुम्चिन्छ जसरी पुरानो नाइलनको फलिया खुम्चिन्छ एक दिन पोटिलो अनुहारको छाला खुम्चिन्छ ए परदेशी नखुम्चिने त तिम्रै याद नभो ए परदेशी नखुम्चिने त तिम्रै याद नभो छिमेकी खराब छन् घरकै सिमाना खुम्चिन्छ पुरानो नाइलनको फलिया खुम्चिन्छ
एक दिन पोतिलो अनुहारको छाला खुम्चिन्छ, त्यति कोमल पनि नबन्नु पहिचान बनाउन, त्यति कोमल पनि नबन्नु, त्यति कोमल पनि नबन्नु पहिचान बनाउन, पत्थर टुट्यो भने पत्थरकै प्रतिष्ठा खुम्चिन्छ, जसरी पुरानो नाइलनको फरिया खुम्चिन्छ, कतै बहार ल्याउन कतै उजारी नै पर्छ, कतै बहार ल्याउन कतै उजारी नै पर्छ, कतै बहार ल्याउन कतै उजारी नै पर्छ, उजारिएन भने चराको घर व्याधा खुम्चिन्छ, जसरी पुरानो नाइलनको फरिया खुम्चिन्छ, एक दिन पोटिलो अनुहारको छाला खुम्चिन्छ, अन्तिम शेर बटैया पालेको गाई दोजिया भएको छ, बटैया पालेको गाई दोजिया भएको छ, बटैया पालेको गाई दोजिया भएको छ, अब बा आमा र नानीहरूको निराशा खुम्चिन्छ, जसरी पुरानो नाइलनको फरिया खुम्चन्छ। अर्को गजल, दिल राखेर पाइनमा ज्यान राखेर घनमा, दिल राखेर पाइनमा ज्यान राखेर घनमा, सिङ्गो जीवन बिताउनु छ उसले आरनमा, दिल राखेर पाइनमा ज्यान राखेर घनमा, अचेल दाजुका छोरीहरू पुतली खेल्दैछन्, अचेल दाजुका छोरीहरू पुतली खेल्दैछन्, अचेल दाजुका छोरीहरू पुतली खेल्दैछन्, उही मैले पुतली खेलेको आँगनमा, दिल राखेर पाइनमा ज्यान राखेर घनमा, सिङ्गो जिन्दगी बिताउनु छ उसले आँगनमा, विधवा आमा हेरेर छोरी मुस्कुराई, विधवा आमा हेरेर छोरी मुस्कुराई, विधवा आमा हेरेर छोरी मुस्कुराई, यस्तो पनि हुँदो रहेछ बचपनमा, दिल राखेर पाइनमा ज्यान राखेर घनमा, सिङ्गो जिन्दगी बिताउनु छ उसले आरनमा, तिजमा लिन आउँदो हो मेरो भाइ भइदिए, तिजमा लिन आउँदो हो मेरो भाइ भइदिए, तिजमा लिन आउँदो हो मेरो भाइ भइदिए, थियो गुमाइयो उसलाई पनि आन्दोलनमा, सिङ्गो जिन्दगी बिताउनु छ उसले आरनमा, अन्तिम शेर, यो सिउँदोमा यस्तो लेखिएको भेटियो, अचेल यो सिउँदोमा यस्तो लेखिएको भेटियो, यो सिउँदोमा यस्तो लेखिएको भेटियो, अब सास फेर्नु पर्नेछ अरूकै खटनमा, दिल राखेर घनमा, दिल राखेर पानीमा ज्यान राखेर घनमा, सिङ्गो जिन्दगी बिताउनु छ उसले आँगनमा। अन्तिम शेर, भगवान्सँग भगवान्माथि गतिलो भर राखेकी छिन्, भगवान्माथि गतिलो भर राखेकी छिन्, अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्, भगवान्माथि गतिलो भर राखेकी छिन्, बेपत्ता बहिनीको हुलिया हेर्ने भए आऊ, बेपत्ता बहिनीको हुलिया हेर्ने भए आऊ, आमाले सन्दुकमा घाँगर राखेकी छिन्, दुवै नजर राखेकी छिन्, अलिकति किताब अलिकति युग पढाउन, अलिकति किताब अलिकति युग पढाउन, हजुर आमाले नाति सहर राखेकी छिन्, बाटोमा दुवै नजर राखेकी छिन्, भगवान्माथि गतिलो भर राखेकी छिन्, रातो माटोमा नङ्लेको परेर उनले, रातो माटोमा नङ्लेको परेर उनले, भित्तामा परदेशीको नम्बर राखेकी छिन्, रातो माटोमा नङ्लेको परेर उनले,
रातो माटोमा नङ्लेको परेर उनले भित्तामा परदेशीको नम्बर राखेकी छिन्, अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। दिल चोर्नेहरू पनि वाल्मीकि बन्नान् भनेर अन्तिम शेर, दिल चोर्नेहरू पनि वाल्मीकि बन्नान् भनेर अमलाले प्रेमीको नाम रत्नाकर राखेकी छिन्, अनि मूल बाटोमा दुवै नजर राखेकी छिन्। धन्यवाद, धन्यवाद अमला। कायम आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। नभेटिए कोही तिमीलाई चिन्ने, नभेटेला कोही तिमीलाई चिन्ने, किनेर होइन बढे मान राख्नु, किनेर होइन बढे मान राख्नु, कायम आफ्नो पहिचान राख्नु। ओर्न छाडिए दुःखमा सिरप, ओर्न छाडिए दुःखमा सिरप, मिठो सधैँ मुस्कान राख्नु, मिठो सधैँ मुस्कान राख्नु, कायम आफ्नो पहिचान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, बोल्न जाने जिब्रोमा अमृत, नजाने विष ज्ञान राख्नु, बोल्न जाने जिब्रोमा अमृत, नजाने विष ज्ञान राख्नु। कायम आफ्नो पहिचान राख्नु, लाग्यो भने दारीमा आगो, बिग्रेन ढुङ्गा ध्यान राख्नु, लाग्यो भने दारीमा आगो, बिग्रेन ढुङ्गा ध्यान राख्नु। कायम आफ्नो पहिचान राख्नु, कात्रोमा खोजी हुँदैन हेर, कात्रोमा खोजी हुँदैन हेर, बिक्रीमा किन इमान राख्नु, बिक्रीमा किन इमान राख्नु। कायम आफ्नो पहिचान राख्नु, मन्दिर होस् गाउँ बाहिर, मन्दिर होस् गाउँ बाहिर, बस्तीभित्र चिहान राख्नु, मन्दिर होस् गाउँ बाहिर, बस्तीभित्र चिहान राख्नु। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। यो कवि तपाईँलाई भनाइएको एउटा म सुनाउने गरी एउटा मान्छे त बाबुलेहरूले सुनाइदियो, त्यो दोहोऱ्याउन चाहन्छु। अब एउटा रोमान्टिक सुनाइदियो, अब अहिले देवानन्द नुतन आँटा पारे सुन्दा हिँडिएको पाँचवटा कुत्ता हिँड्ने हामीले देख्यौँ, यो सिद्धार्थ कपुरदेखि अहिलेको करिश्मा कपुरको छोरी आइसक्यो, पाँचवटा कुत्ता। तिम्रो घर बनाउँगा सबै धेरै तेरे घर के दुनिया बसाउँगा तेरे घर के सामने।